हाम्रो शास्त्रले पहिलो देवता कसलाई भन्छ? आमालाई भन्छ। मातृदेवो भव, पितृदेवो भव, आचार्य देवो भव, अतिथि देवो भव, यी जगतका प्रत्यक्ष देवता हुन्। यिनले देखाएको बाटोमा चल्यो भने बल्ल भगवानको दर्शन मिल्छ। सिधै भगवानको खोजी गर्न थाल्नुभयो भने बाटो बिग्रन्छ है। घरमा रहेको देवतालाई रुवाउने, तीर्थ धाउने गर्नुभयो भने तीर्थ गएर फल मिल्दैन नि। फेरि ख्याल गर्नु होला। जगतको अधिपति परब्रह्म परमात्मा भगवानले यसरी आफूले रचना गरिएको चरित्र वृत्तान्त पाख्ने महिमालाई विस्तार गर्नका लागि, त्यसको प्रसारका लागि सुकदेवको जन्म अवतार पाख्यान महिमा वर्णन विस्तार गराइबस्नुभयो। स्वामी सुकदेव अवतरित हुनुभयो। माता पिताका निकटमा साष्टाङ्ग दण्डवत गर्नुभयो। जङ्गलमा प्रस्थान गरेका सुकदेवलाई फेरि भागवतले नै कर्षण गरेर लिएर आयो र पिताका निकटमा समस्त भागवत अध्ययन गर्नुभयो र छाया स्वरूप सुख स्थापित गराएर फेरि आफू जङ्गलतर्फ प्रस्थान भइबक्सनुभयो। लौत परमात्मा अब यसरी वेदव्यास नामरेका मुनिले रचना गरिएको शास्त्र भागवत नामरेको शास्त्रलाई विस्तारका लागि, प्रसारका लागि सुकदेव स्वामी प्रथम वक्ताका रूपमा स्थापित भइबक्सनु भएको थियो प्रभु भनेर पहिलो वक्ता सुकदेवका जन्म चरित्र वृत्तान्त यसरी वर्णन विस्तार गरिबक्सनुभयो प्रभु। अब भागवत महाभारत प्रसङ्गबाट प्रवेश गराइएको छ। महाभारत भन्ने बित्तिकै हामी जय झगडालाई याद गर्ने गर्दछौँ। बाटोमा हिँड्दै डुल्दै गर्दा कहीँ जय झगडा देखियो भने पनि महाभारतको याद आउने गर्दछ। यो घरमा महाभारत चलेछ कि क्या हो पनि भनिहाल्छौँ होइन। झगडाले महाभारतको याद पनि दिलाउँदछ। झगडा चाहिँ के कारणले हुन्छ त हेर्नुहोस् त। झगडाका कारण भनेका तिनै छन्, तीनभन्दा चौथो कारण छँदै छैन। ती तीन कारण के रहेछन्? झगडाका तीन कारण जसले महाभारत समेत चल्न त्यो बाध्य गरायो। पहिलो कारण भनेको जग्गा जमिन, जग्गालाई झगडाको कारण मानिन्छ। राज्यहरू आफ्ना सिमानाका कारणले झगडिरहेका हुन्छन्। छरछिमेकीहरू पनि आफ्नो सिमानाका कारणले झगडिरहेका हुन्छन्। दाजुभाइ सँगै हुर्कन्छन्, सँगै बढ्छन्, सँगै खेल्छन्, सँगै खान्छन्। औँसबण्ड लाउने बेला झगडा गर्छन्। तँलाई राम्रो मलाई नराम्रो, तँलाई महँगो मलाई सस्तो होइन, तँलाई खेत मलाई बारी आदि इत्यादि यस्तै नाममा झगडा गर्न थाल्छ। पहिलो कारण के रहेछ? जग्गा रहेछ। जग्गाका कारणले झगडा हुँदो रहेछ। किन झगडिनु हेर्नुहोस् त। फेरि हाम्रो 5 हात अग्लो शरीर छ। यो शरीरलाई गाडियो भने 5 हात भए पुग्छ। 5 हात भए पुग्छ। मसान घाटमा लैयो र अन्त्येष्टि गरियो भने खरानी हुन्छ कहाँ? उड्छ। जग्गाका लागि झगडिनु पर्ने रहेछ त? केही छैन। तर पनि झगडाको पहिलो कारण भनेको जग्गा हो। दोस्रो कारण भनेको श्रीमानी पैसा सम्पत्ति। जोसँग छ नहुनेवाला व्यक्ति आवश्यकता पर्दा तिनै कहाँ माग्न पुग्छ। ए हजुर मेरो कामना पुरा गरिदिनु पर्यो, हजुर सिवाय कुनै छ र म कहाँ जाउँ माग्न, हजुरैसँग त हो नि भन्दै विभिन्न भन्नुपर्ने चिज बहाना सबै पोख्छ र अनि आफ्नो कार्य सफल तुल्याइहाल्दछ। मागेर गएको भोलिपल्टदेखि उसले भाका बोल्दै जान्छ अनि त्यही पैसाका कारणले झगडा हुन थाल्छ। त्यही पनि पैसालाई चलाउन जानिएन भने झगडा हुन्छ। दोस्रो झगडाको कारण भनेको पैसा, श्री। त्यही भएर ख्याल गर्नु होला है। धेरै हुनेले दायाँ बायाँ नलगाउनु होला। यस्तै राम्रा काममा लगाउनु भयो भने झगडा पनि हुँदैन। दान दिएपछि माग्ने कुरो भएन, दान दिएपछि सकिहाल्यो। आफ्नो हातमा हुइन्जेलसम्म आफ्नो भयो, पर हातमा पुगेपछि अर्काको भइहाल्यो। अब तेस्रो झगडाको कारण भनेको हाम्रो मुख हो, हाम्रो बोली हो। हाम्रो मुख कस्तो छ हेर्नुहोस् त। धनुष जस्तो छ कि छैन? मुख धनुष जस्तो छ। धनुषबाट निक्लने बोलीहरू बाण जस्ता छन्। जसलाई ताकेर हान्यो उसैलाई लाग्दछ। त्यही भएर जसलाई ताकेर हान्यो उसैलाई लागिहाल्ने। घाउचोट लाग्यो भने 2-4 दिनमा निको हुन्छ, तर बोली रूपी बाण जिन्दगीभर गडिरहन्छ, याद आइरहन्छ। त्यही भएर बोल्दा विचार पुर्याएन भने झगडा हुन्छ। अहिले समाजमा धेरै झगडा बोल्न नजानेका कारणले भइराखेको छ।
शत्रु खोज्न टाढा जानु पर्दैन। यो मुख तयारी छ, अलि अलि यता र उता बिगारेर बोलिदिनु भयो भने शत्रु यही कमाइहालिन्छ। टाढा जानुपर्छ त। त्यही भएर शत्रु खोज्नका लागि कसले कमाएको शत्रु? आफैले कमाएको हो। त्यही भएर आफैले बोल्न जानिएन भने, बोल्दा विचार पुर्याइएन भने, बोल्दा ख्याल गरिएन भने यसले पनि झगडा निम्त्याउँदछ। अहिले समाजमा धेरै झगडा बोलीका कारणले हुने गर्दछ। यी तिनै कारण मिसिएका हुनाले महाभारत युद्ध चल्यो। राज्यका निमित्त पञ्चपाण्डवहरू हामीले राज्य गर्ने बन्दथे, कौरवहरू हामीले गर्ने बन्दथे। राज्य भनेको भूभाग हो, क्षेत्र माने पृथ्वी हो। हजुरहरूको लाल पूर्जा छ होला नि, होइन? जग्गा छ कि छैन? जग्गामा त्यहाँ लाल पूर्जामा लेखेको हुन्छ नि यति क्षेत्रफल भनेर। क्षेत्र माने पृथ्वी, जसको विस्तार गरिन्छ त्यसलाई फल भन्छ। त्यो क्षेत्रको अधिपति जगतको अधिपति नै वही हुनुहुन्छ, जसले यो जगत चराचरलाई चलायमान बनाइरहनु भएको छ। अनि यो भूमण्डलका निमित्त लडाइँ झै झगडा ठाउँ ठाउँमा भइराखेका छन्। हामीले पनि देखिराखेका छौँ। सायद यहाँ पनि कोही हामी हौला। त्यही भएर जुन चिज आफ्नो हुँदै होइन, जुन चिज छोडेर जानु छ त्यसका निमित्त किन झगडिएर बस्नु? कसलाई पुग्यो र फेरि यहाँ बिघौँ बिघा हुनेलाई पनि पुग्यो भनेर सोध्यो भने अरू 2-4 बिघा थप्न पाए हुन्थ्यो भन्छ। त्यही भएर कसैलाई पुग्दैन। मन हाम्रो यति लोभी छ नि, यो लोभी मनलाई भरिनका लागि, यसलाई पूर्ण तुल्याउनका लागि अरू कसैले सक्दैन, आफैले हो प्रयत्न गर्ने, कोसिस गर्ने। त्यही भएर यसलाई पूर्ण तुल्याउनु पर्दछ। त्यही भएर झगडाको बिउ भनेको, आज झगडालाई निवार गर्ने विधि र प्रक्रिया भनेको यी 3 कारणलाई जबसम्म बुझ्न सकिँदैन तबसम्म झगडाबाट मुक्त हुन सकिँदैन। महाभारतको युद्ध यी 3 कारण जम्मा भएका थिए, जसका कारणले गर्दा महाभारतको युद्ध चल्यो। धेरै दिन लामो थिएन, 18 दिनको युद्ध चल्यो, तर विश्व प्रख्यात रह्यो। सत्य र असत्यका पक्षमा चलेको युद्ध महाभारत। आखिर सत्यमेव जयते, सत्य नै सधैँ विजय हुने गर्दछ। पञ्चपाण्डवहरू विजय भए। कारण के थियो प्रभु भनेर सोधिबक्सनु भयो। तिनै महिमा चरित्र वृत्तान्त पाख्यान महाभारतका चरित्र वर्णन विस्तार गर्दै प्रस्तुत गर्दै बताउँदै भइबक्सनुहुन्थ्यो प्रभु। पञ्चपाण्डव र कौरवहरू हुनुहुन्थ्यो। पञ्चपाण्डव पाण्डुका पुत्र होइबक्सनुहुन्थ्यो। कौरवहरू धृतराष्ट्रका पुत्र होइबक्सनुहुन्थ्यो। 6 भाइ पुत्र लयत राजा महाराजाहरू राजाका पक्षमा साथ दिइरहेका थिए। पञ्चपाण्डवका पक्षमा सीमित सत्यवादी राजाहरू होइबक्सनुहुन्थ्यो। राजकाज भोग अधिकार चल्दै गयो। राजा धृतराष्ट्र दुर्योधन रूपी दुर्बुद्धिले युक्त भएको बुद्ध पुत्रका बसमा परिवक्षण भयो। पुत्रका बसमा पर्नुभयो। राजाले आफ्नै भाइका छोराहरूलाई अन्याय गर्न थाल्नुभयो। राजकाज समेत खोसेर आफ्ना बसमा पार्ने प्रयत्नमा लाग्नुभयो। यसरी विभिन्न कोसिस र प्रयत्नहरू पनि गरे। सत्यका पक्षमा लागिरहेका पञ्चपाण्डवहरूलाई परेको दुःख र आपतलाई देखेर उनीहरूको यादलाई परमात्माले स्वीकार्दै भगवान् उनका निकटमा पुगिबक्सनुभयो। एक दिनको समय विभिन्न कोसिस भए, झै झगडा नहोस्, यो झगडा गरेर फाइदा कसैलाई पनि छैन, सकभर यो झगडा हुन हुँदैन भनेर परमात्माले पनि कोसिस गरिबक्सनुभयो। द्वयोर्विभावे तृतीयस्य लाभ। दुईजना झगडा गर्दाखेरि फाइदा जहिले पनि तेस्रो व्यक्तिलाई हुन्छ। त्यही भएर झगडा कहिल्यै गर्न हुँदैन। झगडा गर्यो भने घाउचोट हुन्छ, फाइदा कसलाई हुन्छ? अर्कैलाई हुन्छ। ठुलै झगडा चल्यो भने मुद्दा मामिला चल्छ, फाइदा कसलाई हुन्छ? अर्कालाई हुन्छ। त्यही भएर झगडा गर्नेवालालाई कहिले पनि फाइदा हुँदैन। झगडा गर्छन् दुईजना, फाइदा तेस्रो व्यक्तिले लुटिराखेको हुन्छ। द्वयोर्विभावे तृतीयस्य लाभ। तेस्रो व्यक्तिलाई फाइदा हुने काम किन गर्छौ? हे कौरव हो, हे पञ्चपाण्डव हो। त्यही भएर झगडा नगर। भगवानले सम्झाउनु भयो तर पनि केही लागेन। एक दिनको समय परमात्मा भगवान जब विराजमान भइबक्सनु भएको थियो, परमात्मा भगवानका समीपमा महाभारतको युद्ध प्रारम्भ पूर्व अर्जुन र दुर्योधन भगवानका समीपमा पुगेछन्। राजन शयन गरिरहनुभएका भगवानका समीपमा दुर्योधनको आगमन भयो। भगवान कृष्ण सुतिरहेको देखेर शिरतर्फ गएर दुर्योधन बसे। भगवान सुतिरहनु भएको थियो। अर्जुनको पनि आगमन भयो। अर्जुन गएर परमात्माको चरणतर्फ बस्नुभएछ। निद्रामा मग्न हुनुभएका भगवान केही बेर पछि जागिबक्सनुभयो। भगवान जाग्ने बित्तिकै दृष्टि अर्जुन उपर पर्यो, किनकि अर्जुन चरणतर्फ थिए, पाउतर्फ थिए। बाबु अर्जुन, तिमी कतिखेर आयो? के कारणले आयो?
सोध्दै गर्दा दुर्योधन शिरतर्फ त्यो गर्जिन थाल्यो, हे कृष्ण आएको म हो, सोध्छौ तिमी अर्जुनलाई? बाबु दुर्योधन, मैले तिमीलाई देखिनँ बाबु, भन के कामले आयो? दुर्योधनले भन्यो, हे कृष्ण महाभारत हुने निश्चय भयो, युद्ध चल्ने भयो, त्यही भएर हामी तिमीसँग युद्धको सहायता माग्न आएका छौँ, हामीलाई सहायता प्रदान गर। भगवान भन्नुहुन्छ, मैले के नै सहायता दिनु छ र? मसँग एक अक्षौणी सेना छन्, एक म छु, म अस्त्र शस्त्र चलाउनेवाला छैन, के माग्छु बाबु हो माग। तर दुर्योधन, माग्ने अधिकार जहिले पनि पहिला रोज्दाखेरि भाइको अधिकार हुन्छ, त्यही भएर तिम्रा निकटमा तिम्रो भाइ अर्जुन छन्, पहिले भाइलाई रोज्न देऊ। अघि अघि अंश बन्न लाउँदाखेरि भाइलाई रोजाएर दाइले लिने चलन थियो अरे, अहिले बाटाकाटा दाई हुन्छ, दाइले लिन्छन् अनि भाइलाई यही हो भनेर दिन्छन्। दाइले पितृवत भाव जागृत गर्नुपर्छ जहिले पनि, म तेरो पिता समान हुँ बाबु भनेर भाइहरूलाई राम जस्तै बन्न सकियो भने पो बल्ल दाई दाई भइन्छ। राम जस्तो दाई बन्न सक्नु पर्यो, लक्ष्मण जस्तो भाइ। रामको पूजा त गऱ्यौँ हामी, रामका भक्त त भयौँ, तर रामले देखाएको बाटोमा चाहिँ चलेनौँ। रामलाई धुप धुवार खुबै गऱ्यौँ, अक्षता पनि मुठी मुठी छर्यौँ, फुलबारीको फुलै मास्यौँ बाँदर जस्तै, भगवानलाई माला पनि पहिरायौँ, तर असल रामका भक्त बन्न सकेनौँ। रामले देखाएको, हे मेरा भक्त हो तिमी म जस्तै दाई बन। लक्ष्मणले देखाएको, हे भाइ हो तिमी म जस्तै दाईका सेवक भाइ बन। हामी पूजामा मात्र सीमित बन्यौँ, भाइ बन्न पनि सकेनौँ, दाई बन्न पनि सकेनौँ। गल्ती यति नै हो। सोच्न चाहिँ फेरि सोध्छौँ राम राज्य आइदिए हुन्थ्यो भनेर, राम राज्य त्यसै आउँछ र? राम जस्तै दाई बन्न सक्नु पर्यो, लक्ष्मण जस्तै भाइ बन्न सक्नु पर्यो, भरत जस्तै भाइ बन्न प्रयत्न गर्नु पर्यो, त्यसो भए पो बल्ल राम राज्य आउँछ। तर हामी कर्ममा अलग्गिन थाल्यौँ, चाहना र इच्छा चाहिँ ठुला ठुला राख्न थाल्यौँ। भगवानले यसरी सम्झाउनु भयो, बुझाउनु भयो जगतको अधिपतिले महाभारतको युद्ध पूर्व, बाबु हो माग्ने अधिकार भाइको हुन्छ, भाइलाई तिमीले माग्न प्रदान गर। अर्जुनले भने, हे प्रभु यो अधिकार हजुर मलाई दिनुहुन्छ भने नचाहेको कर्म अगाडि बढ्दैछ, युद्ध चाहिँ हुने निश्चय नै भयो भगवान। त्यही भएर महाभारत युद्ध पूर्व हामी केही आशा गर्दछौँ, त्यो आशालाई परिपूर्ण तुल्याइ बक्सोस्। महाभारतका युद्धमा हजुर हाम्रा पक्षमा रहेर हामीलाई सहयोग गरिबक्सोस् भगवान भनेर परमात्मा कृष्णका निकटमा अर्जुनले निवेदन गरिबक्स्नुभयो। राजन दुर्योधन खुसीले गदगद हुँदै निवेदन गर्न थाल्यो, हेर कस्तो मूर्ख रहेछ, अस्त्र शस्त्र नचलाउने यो बुङ्गोलाई रोज्यो, हे कृष्ण मलाई तिम्रो अक्षौणी सेना प्रदान गर, म हिँडेँ भनेर दुर्योधन त्यहाँबाट हिँड्यो। दुर्योधन गइसकेपछि भगवानले सोध्नुहुन्छ, अर्जुन तिमी पञ्चपाण्डवहरू सीमित तिम्रा राजा सहयोगी राजाहरू, तिमीले मलाई रोज्नु सट्टा मेरा अक्षौणी सेना रोजेका भए तिमीलाई सहायता पुग्थ्यो नि बाबु। अर्जुन के भन्नुहुन्छ? ए भगवान जहाँ हजुर हुनुहुन्छ, हजुरका साथमा म गाण्डीवधारी अर्जुन छु भने हजुर हुँदा हुँदै हजुरका साथमा म रहँदा रहँदै हार्न परे पनि त्यो हार मेरा निमित्त स्वीकार्य छ। यत्र योगेश्वरः कृष्णो यत्र पार्थो धनुर्धरः, जहाँ भगवान कृष्ण हुनुहुन्छ, कृष्णका साथमा म धनुर्धारी अर्जुन छु। सत्यका पक्षमा लड्दै गर्दा हार्न परे पनि त्यो हार मेरा निमित्त स्वीकार्य छ भगवान, अर्जुनले परमात्मालाई निवेदन गरे। हामी कहीँ हारिन्छ कि भनेर सत्यलाई छोड्छौँ, सत्यलाई परित्याग गर्छौँ। म एक्लै भएँ, मेरा पक्षमा त कोही भएनन् भनेर हामी हुलै बदल्न तयारी हुन्छौँ, तर सत्य कहिले पनि हार्दैन। सत्य कहिले काहीँ लुप्त भए जस्तो हुन्छ, तर पनि सत्य फेरि एक दिन जाग्छ। त्यही भएर सत्यमैव जयते, सत्य सधैँ विजय हुने गर्दछ। सत्यका पक्षमा अडिक हुनु पर्दछ। भगवान सूर्य एक्लै हुनुहुन्छ, तर पनि सूर्यले जगतलाई प्रकाश सरिरहनु भएको छ। सूर्य म एक्लै भएँ भनेर उदाइदिन छोडिदिने हो भने के हुन्थ्यो होला? त्यही भएर सूर्यबाट यो ज्ञान हामीले लिनुपर्दछ। भगवान चन्द्र एक्लै हुनुहुन्छ, भगवान चन्द्रमाले शीतलता छरिरहनु भएको छ। त्यो शीतलता हुन्थेन भने सूर्य मात्र जागिरहने हो भने पनि के हुन्थ्यो होला? विचार गर्नुहोस् त। त्यही भएर यस्ता धेरै परमात्माका लीला छन् जो हामीलाई ज्ञान हर हमेसा दिइरहनु भएको छ, त्यो भाव जगाउने कोसिस गरिरहनु भएको छ। परमात्मा भगवानको कृपा रह्यो, महाभारतको युद्ध हुने निश्चय भयो।
कौरवका पक्षमा अक्षौहिणी सेना र पञ्च पाण्डवका पक्षमा स्वयं आफू र अनि परमात्मा भगवानले वाचा प्रदान गरिबक्स्नुभयो। अब महाभारतका युद्धका लागि ठुला ठुला रथी महारथी राजा महाराजाहरू पनि अगाडि बढे। महाभारतको युद्ध प्रारम्भ भयो। युद्ध चल्दै चल्दै जाँदाखेरि धेरै ठुला राजा महाराजाहरू पनि अन्त्य हुँदै हुँदै जान थाले। तर पनि रणभूमिमा पञ्च पाण्डवहरू विजयका तर्फ अगाडि बढिरहेका थिए। राजन, त्यो अवस्था राजा दुर्योधनलाई अनि पराक्रमी युवराज दुर्योधनलाई असह्य भयो। गुरुपुत्र अश्वत्थामा धृतराष्ट्र राजाका निकटमा पुग्नुभयो। चिन्तित राजालाई देखेर प्रतिज्ञा गर्नुभयो, महाराज हजुर दण्ड नमानी बक्सोस्, अन्याय गरेरै सही पञ्च पाण्डवलाई अन्त्य तुल्याएरै छाड्नेछु, कौरवलाई विजय गराएरै छाड्नेछु। कसरी गर्छौ बाबु भनेर सोध्नु। त्यो मलाई छाडिदिई बक्सोस् महाराज भने गुरुपुत्र अश्वत्थामाले। अब अन्तर्यामी भगवानलाई थाहा भयो केही अन्याय हुँदैछ, यो अन्यायमा पञ्च पाण्डव पर्दैछन्, मैले केही न केही उपाय लगाउनै पर्छ। जगतको अधिपति परमात्मा रात्रिको समयमा सुत्नुपूर्व पञ्च पाण्डवलाई भगवानले निवेदन गरिबक्स्नुभयो, बाबु सुन, हिँड अब गङ्गा स्नान गर्न जानु पर्दछ, जाउँ भनेर भगवानले पञ्च पाण्डवलाई रणभूमिकै क्षणमा गङ्गा स्नानका निमित्त लिएर सवार भइबक्स्नुभयो। विधिको खेललाई कसले टार्न सक्छ र पञ्च पाण्डव शयन गर्ने कक्षमा पाञ्चालीले आफ्ना 5वटा पुत्रहरूलाई लिएर सुताइदिनु भएछ। पञ्च पाण्डव जुन कक्षमा शयन गर्नुहुन्थ्यो त्यही शयन गर्ने कक्षमा 5वटा पुत्रहरूलाई लिएर सुताइदिनु भयो। रात्रिको समय अन्धकार थियो। लस्करै सुतिरहेका बालकहरू पञ्च पाण्डवका पुत्रहरू, गुरुपुत्र अश्वत्थामाको आगमन भएको थियो, यिनै रहेछन् पञ्च पाण्डव भन्ने ठाने। दाबबाट तरबार निकाली शिर समात्दै गिण र शिरलाई अलग अलग पारे 5वटा शिर लिएर राजा धृतराष्ट्रका समीपमा पुगे। हे महाराज हजुर विजयी हुनुभयो, हजुर विजयी हुनुभयो। राजा धृतराष्ट्रले अनुहार छामेरै थाहा पाउनुभयो, बाबु गल्ती गरेछौ, पञ्च पाण्डव होइन पञ्च पाण्डवका पुत्रलाई पो तिमीले वध गरेछौ बाबु। हेर ओरे महाराज, हेर सन्तान भन्दै पञ्च पाण्डवका पुत्र, अब मलाई पञ्च पाण्डवले छाड्नेवाला छैनन्, भाग्नु सिवाय अरू उपाय केही छैन भनेर त्यहाँबाट गुरुपुत्र अश्वत्थामा भाग्ने कोसिस गर्न थाले। यता गङ्गा स्नान गराएर फर्काएर पञ्च पाण्डवलाई लिएर आउनुभएको थियो। द्रौपदी धुरु धुरु रोइरहेकी थिइन्। आपद विपदको त्यो संज्ञा उद्घोष गरिरहेकी थिइन्। माता शिशूनाम निधनम सुतानाम निशम्य घोरम परितप्यमानः। आफ्नो पुत्रहरू त्यो रणभूमिको सङ्घारमा अन्याय गर्ने दुष्ट जनका हातबाट अन्त्य भएको, शिर छैन गिण मात्र लडिरहेको, रगतको खोलो बगिरहेको त्यो अवस्थालाई देखेर द्रौपदी धुरु धुरु रुँदै बिलौन गरिरहेकी थिइन्। हे पञ्च पाण्डव, हे धनुर्धारी, हे गाण्डीवधारी, हे भीम, हे युधिष्ठिर महाराज को दुष्टको आगमन भएछ। हाम्रा सुतिरहेका पुत्रहरूको शिर छैन गिण मात्र लडिरहेको छ, रगतको खोलो बगिरहेको छ। यो अन्याय कसले गर्यो? यो पाप कर्म कसले गर्यो? यो दुष्ट जन को आएछ? हृदय कराउँदै बिलौन गरिरहेकी पाञ्चालीका निकटमा पञ्च पाण्डवहरू जब समीपमा आउनुभयो, सान्त्वना दिन थाल्नुभयो। युधिष्ठिर राजा भन्नुहुन्छ, हेर पाञ्चाली, यो रणभूमि हो, हामी सत्यका पक्षमा लडिरहेका छौँ, कौरव अन्याय गरिरहेका छन्, असत्यलाई साथमा लिएर लडिरहेका छन्। त्यही भएर धैर्य धारण गर, शोकलाई शक्तिमा रूपान्तरित गर, चिन्ता नगर पाञ्चाली, चिन्ता नगर। सम्झाउँदै बारम्बार बिलौन गरिरहेकी पाञ्चालीका निकटमा भीम गर्जिन थाल्नुभयो। नहकुल सहदेवलाई त्यस्तै क्रोध जागिरहेको थियो। अर्जुनले त प्रतिज्ञा गर्न समेत भ्याइहाल्नुभयो, हेर पाञ्चाली, आजको सूर्यास्त पूर्व तिम्रा निकटमा यो जो दुष्ट जो कोही होस्, आज तिम्रा समीपमा ल्याएर मार्न सकिन भने म धनुर्धारी अर्जुन भइन प्राणै त्याग दिनेछु भनेर प्रतिज्ञा नै गरिबक्स्नुभयो राजन। अब भक्तले गरेको प्रतिज्ञा भगवानलाई भारी पर्छ। यदि हामी असल भक्त हौँ भने नि हामीले गरेको प्रतिज्ञा छ नि भगवानले पुरा गर्नुहुन्छ, किनकि भगवान भक्तवत्सल हुनुहुन्छ। नाहम वसामि वैकुण्ठे योगिनां मानसेन वा मद्भक्त्या यत्र गायन्ति तत्र तिष्ठामि नारदः। जहाँ जहाँ भक्तले बोलाउँछन्, पुकार गर्छन्, आवाज दिन्छन्, भगवान त त्यही निवास गर्नुहुन्छ। त्यही भएर भगवान कस्तो हुनुहुन्छ? भक्ताधीन, भक्तको अधीनमा हुनुहुन्छ।
हामी असल भक्त भयौँ भने हामीले आँटेका सोचेका विचार गरेका कार्य सार्थकताका निमित्त सङ्कल्प गरेका ती कार्य सारा भगवानले पूर्ण गर्नुहुन्छ। यसमा दुई मत छैन। भगवान भक्तका अधीनमा हुनुहुन्छ। अर्जुनले प्रतिज्ञा गरेपछि भगवानलाई चिन्ता पर्यो, को आएको रहेछ त्यो दुष्ट भनेर खोजी गर्न थालियो। घोडाका सिपीहरू, हातका चक्रहरू मिलाउँदै गर्दाखेरि गुरुपुत्र अश्वत्थामासँग गएर मेल खायो। गुरुपुत्र भइकन पनि यस्तो निन्दित कर्म गरेका रहेछन्। आज हाम्रा पुत्रहरूलाई वध गर्न पुगेछन्। थाहा पाउने बित्तिकै धनुर्धारी अर्जुनलाई साथमा लिएर रथलाई सवार गराउँदै जगतको अधिपति परमात्मा उनका निकटमा जाने तयारी गर्नुभयो। भाग्दै भाग्दै गएका गुरुपुत्र अश्वत्थामालाई रोक्नका निमित्त मायावी शक्तिका साथमा भगवानले सूर्यलाई अस्त जस्तो गराइबक्सनुभयो अनि विश्राममा रहिरहेका अश्वत्थामाका निकटमा अर्जुनलाई पुर्याइबक्सनुभयो। राजन देख्ने बित्तिकै अस्त्र शस्त्र उठाई युद्धको तयारी गर्न थाले। त्यसै बिचमा अर्जुनले पनि धनुर्विद्यामा पारङ्गत हुनुहुन्थ्यो। अस्त्र शस्त्रको प्रयोग गर्नुभयो। वरुणास्त्रले बन्दी बनाउनु भयो र गुरुपुत्र अश्वत्थामालाई लिएर पाञ्चालीका निकटमा पुगिबक्सनुभयो। अब मार्छु भनेर मार्न खोज्दै हुनुहुन्थ्यो। पाञ्चालीले बिलौन गरिन्, पुकार गरिन्, फेरि पनि आग्रह गरिन्। के भन्छन्? हे प्रभु, छाडिदिबक्सोस् यिनलाई मारेर कुनै प्रकारको मेरो शोक हरण हुनेवाला छैन। मुच्यतामीश ब्राह्मणो नितराम गुरु सरहर्षो धनुर्वेद सविसर्गोपशंसयः। हे धनुर्धारी, मुच्यतामीश यिनलाई छाडिदिबक्सोस्। यिनलाई मारेर कुनै फाइदा छैन। किनकि जसरी म अबला नारी एउटी आमालाई दुःख परिरहेको छ, यिनलाई वध गर्दा अर्कै एउटी नारीलाई फेरि दुःख पर्छ। कस्तो भावना हेर्नुहोस् त। जसले आफ्नै छोराहरूलाई मारेको छ उही व्यक्तिलाई अगाडि ल्याएर मार्न खोज्दाखेरि छाडिदेऊ यिनलाई। हे धनुर्धारी, हे अर्जुन, यिनलाई मारेर न मेरा मरेका छोरा फर्केर आउँछन् न मेरो शोक हरण नै हुन्छ। यिनलाई मारेर केही फाइदा छैन। जुन शोक मलाई परेको छ त्यही शोक अर्कालाई पर्छ। त्यस्तो शोकको भागी किन बन्छौ त्यो? त्यही भएर छाडिदेऊ अर्जुन, छाडिदिबक्सोस्। अब अर्जुनलाई चिन्ता पर्यो। प्रतिज्ञा गरेका छन् मार्छु भन्ने। मार्न खोज्यो, द्रौपदीले रोक्छिन्। हे भगवान, के गरौँ परमात्मा? म त धर्म सङ्कटमा परे प्रभु, धर्म सङ्कटमा परे। जगतको अधिपति परमात्मा भगवान निवेदन गर्नुहुन्छ। वपनम द्रविण दानम स्थान निर्यापणम तथा एषहि ब्रह्मबन्धोनाम बधो नान्यास्ति दैहिकः। मृत्युदण्ड बराबरको सजाय शास्त्रले के भन्छ हेर्नुहोस् है। अघि नेपालको कानुन पनि यस्तै थियो। 4 पाटा मुण्डन गराइदिने, शिरको मणि झिकिदिने, धन हरण गरिदिने, देश निकाला गराइदिने, यसलाई मृत्युदण्ड बराबरको सजाय मानिन्थ्यो। यही सजाय दिनका लागि अर्जुनलाई परमात्माले इशारा प्रदान गर्नुभयो। ज्ञानी अर्जुनले त्यही सजाय प्रदान गर्ने तयारी गरे। सजाय त दिनै पर्छ, किनकि यिनले बालकलाई वध गरेका छन्। फेरि बाबु ब्राह्मण पुत्र हुन्, यिनलाई वध गर्न पनि हुँदैन, आतताई पाप लाग्छ। भगवानले निवेदन गर्नु भएको थियो। शास्त्रीय मर्यादामा रहेर अर्जुनले लाई के गरी सजाय प्रदान गरे। 4 पाटा मुण्डन गरी, शिरको मणि झिकिदिए, धन हरण गरिदिए, देश निकाला गराइदिए र मृत्युदण्ड बराबरको सजाय उनलाई प्रदान गर्दा भई। राजन लौ त भगवान जगतको अधिपति परब्रह्म परमात्मा यसरी सजाय प्रदान गरे तापनि गुरुपुत्र अश्वत्थामालाई के भाव जाग्यो भन्दा प्रतिशोधको भावना जागिराख्यो। हे पञ्च पाण्डवहरू, तिमीहरूले मलाई यस्तो सजाय प्रदान गर्यौ। तिमी त वृद्ध छँदैछौ, तिमी एक दिन अन्त्य अवश्य हुन्छौ, तर तिम्रो वंशमा उत्पत्ति हुनका लागि त तयारी भइरहेको उत्तराको गर्भमा एउटा बालक छ। त्यो बालकलाई वध गरे भने कौरवको परास्त माने विजय हुन्छन्। तिमी पञ्च पाण्डवहरू परास्त नै हुन्छौ भनेर निवेदन गर्न थाले। प्रतिशोधको भावना चाहिँ हराएन, जागिरह्यो। त्यही बेलामा धनुष बाण साथमा लिएर उठाएर प्रहार गर्ने तयारी गर्दै थिए। उत्तराले भगवानलाई स्तुति गर्न थालिन्, पुकार गर्न थालिन्। कस्ती थिइन्? ज्ञानी थिइन्। बारम्बार पुकार गर्दै निवेदन गर्छिन्, पाहि पाहि महायोगिन देवदेव जगतपते नान्यम त्वदभयम पश्ये यत्र मृत्यु परस्परम। हे भगवान, मैले वरपर सर्वत्र मृत्युलाई देखिरहेकी छु प्रभु। म मर्ने मलाई भय त छैन भगवान,
तर एउटा मेरो इच्छा छ प्रभु भन्ने निवेदन गरिन्। कामम दहतु मामनाथ मामो गर्भ निपात्यताम, हे प्रभु भलै म मरौँ मलाई चिन्ता छैन, तर भगवान मेरो यो गर्भमा रहेको बालक बाँचोस् हरि, यो गर्भमा रहेको बालक बाँचोस्। त्यसैलाई आमा भनिन्छ। आमाले आफ्नो मर्ने भयलाई पनि पर पन्छाउँछिन् अरे। गर्भमा रहँदै गर्दा बालक गर्भमा तलमाथि पर्यो भने प्राणै जान्छ, त्यो पनि थाहा छ, तर पनि आमाले गर्भ धारण गर्छ। त्यही भएर आमा दयाकी खानी हुन्, ममतामयी हुन्, वात्सल्यदायी हुन्, करुणाकी मूर्ति हुन्। आमामा त्यो भेद, त्यो शक्ति र त्यो सामर्थ्यता हुन्छ। ती आमाले के भनिन् त, पुकार गरिन्, प्रार्थना गरिन्, भगवान मलाई मर्न चिन्ता छैन, तर यो गर्भमा रहेको बालक चाहिँ बाँचोस् है हरि, किनकि यो कौरवको कुलदीपक हो, पञ्चपाण्डवको कुलदीपक हो। यो नै अन्त्य भयो भने त वंशै मासिन्छ भगवान, वंशै मासिन्छ। जगतको अधिपतिले रक्षा प्रदान गर्ने तयारी गर्नुभयो, सुदर्शन चक्र प्रहार गर्नुभयो, गर्भभित्र पुर्याइ बक्सनुभयो, राउन्डबन्दी घेर लगाएर गर्भभित्र रहेको बालकलाई रक्षा गरिबक्सनुभयो। तिनै परमात्मा भगवानका कृपाले गर्भैभित्र परीक्षितले परब्रह्म परमात्मा भगवानको दर्शन पाए, परमात्मा भगवानलाई भजन थाले। समय कालखण्ड अनुरूप बालकको उत्पत्ति भयो। निस्तेज अवस्थामा थिए परमात्माले तेज पनि प्रवेश गराइबक्सनुभयो। वर रक्षा, पर रक्षा, गर्भभित्र रक्षा, जन्मेपछि पनि रक्षा, सर्वत्र सर्वत्र क्षणमा रक्षा गरेको हुनाले नाम पनि परीक्षित बनेर रहन गयो राजन। तिनै परीक्षित नाम गरेको बालक पञ्चपाण्डवका वंशमा उत्पत्ति भएका थिए। लौ प्रभु, सत्यताकै पक्षमा परब्रह्म परमात्मा भगवानले पञ्चपाण्डवलाई सहायता प्रदान गराएर पञ्चपाण्डवहरू महाभारतको युद्धमा विजय भएर राजकाज भोगाधिकार परमात्मा भगवानका कृपाले प्राप्त गरेका थिए। त्यही भएर सत्यको पक्षमा परमात्माको सहायता रहन्छ भनेर निवेदन गरिबक्सनुभयो। सत्यमेव जयते, सत्यको विजय नै भयो। यो 18 दिनको युद्ध महाभारत चरित्र सुखदेव स्वामीले परीक्षित नामका राजाका निकटमा नैमिषारण्य क्षेत्रमा सुत शौनकादि मुनिहरूका माझमा निवेदन गर्दै बताउँदै हुनुहुन्थ्यो। विजय भएर राजकाज भोग अधिकार भोगाउँदै गर्दा परमात्मा अब जाने तयारी गर्नुभयो। कुन्तीले भगवानलाई निवेदन गरे, कृष्णाय वासुदेवाय देवकी नन्दनाय च नन्दगोप कुमाराय गोविन्दाय नमो नमः। हे हरि, हे परमात्मा, हे देवकी नन्दन, हे वासुदेव, हजुर हामीलाई छोडेर जाँदै हुनुहुन्छ अरे हरि, हजुर रहे हुँदैन र परमात्मा भन्दै पुकार गर्दै थिए। भगवान भन्नुहोस् दिदी, जहाँ सुखका दिन आउँछन् नि त्यहाँ मैले छोड्नै पर्छ। जब जब दुःख आउँछ त्यो दुःखमा मेरो सहायता रहने गर्दछ। भगवान कृष्णकै फुपू दिदी होइबक्सुनुहुन्थ्यो कुन्ती माता, कृष्णकै फुपू दिदी। अब म जानुपर्छ दिदी भन्नुभयो। बरु हजुर केही वरदान माग्नुहुन्छ भने हजुरलाई म वरदान प्रदान गर्छु। दिदी भन्नुहुन्छ, हे परमात्मा, हजुरकै कारणले मेरा पुत्रहरूले यो सुखभोग ऐश्वर्य आनन्द प्राप्त गरे, केही दिन त रहिबक्सोस् हरि। भगवान भन्नुहुन्छ, अब विलम्ब गर्नु हुँदैन, म जानै पर्छ। त्यसो भने भगवान मलाई वरदान प्रदान गर्छ। विपद सन्तु न शाश्वत तत्र तत्र जगद्गुरु भवतु दर्शनम यस्मात् उद्ध पुनर्भव दर्शनम। जहाँ जहाँ दुःख पर्छ, आपत पर्छ, विपद पर्छ, त्यहाँ हजुरको दर्शन प्राप्ति हुन्छ, स्मरणको याद आउँछ। त्यही भएर भगवान, मैले सुखका दिन कहिल्यै भोग्नु नपरोस्, मलाई दुःखै दुखाइ परोस् हरि, दुःखै दुखाइ परोस्। कुन्ती माताले यस्तो वरदान माग्नुभयो। हाम्रो अगाडि भगवान आउने हो भने कस्तो वरदान माग्थ्यौँ होला हामी, हेर्नुहोस् त। यस्तो वरदान मागौँला त हामी जहिले पनि देवालय मठ मन्दिर आफूभन्दा अग्रज के वरदान माग्छौँ उनीहरूसँगै, भगवान दुःख पर्यो सुख प्राप्ति होस्, ऐश्वर्य आनन्द मिलोस्, दुःख हरण होस्, यस्तै यस्तै वरदान माग्छौँ। राम्रो घर बनोस्, छोराछोरीलाई राम्रो जागिरी मिलोस्, देश विदेश गए पनि राम्रै ठाउँमा पुगुन्, होइन? साइकल चढेको छु मोटरसाइकल चढ्न पाऊँ, मोटरसाइकल चढेको छु गाडी चढ्न पाऊँ, यस्तै वरदान। हाम्रो इच्छा के हुन्छ? यस्तो हुन्छ। तर कुन्तीले के वरदान माग्नुभयो? हे भगवान, आपद विपद दुःखका क्षणहरूले मलाई कहिल्यै नछोडुन्, किनकि जहाँ जहाँ दुःख हुन्छ त्यहाँ हजुरको याद आउँदो रहेछ नि। दुःख परेपछि कसलाई सम्झिन्छ? दुःख पर्दाखेरि
बाटोमा हिँड्दाखेरि ठेस लागिहाल्यो भने कसलाई सम्झाउनुहुन्छ? ऐ आमा भन्न मन लाग्छ? बाटोमा हिँड्दाखेरि ठेस लाग्यो भने आमाको याद आउँछ कि भगवानको याद आउँछ? हाम्रो शास्त्रले पहिलो देवता कसलाई भन्छ? आमालाई भन्छ। मातृदेवो भव, पितृदेवो भव, आचार्य देवो भव, अतिथि देवो भव, यी जगतका प्रत्यक्ष देवता हुन्। यिनले देखाएको बाटोमा चल्यो भने बल्ल भगवानको दर्शन मिल्छ। सिधै भगवानको खोजी गर्न थाल्नुभयो भने बाटो बिग्रन्छ है। घरमा रहेको देवतालाई रुवाउने, तीर्थ धाउने गर्नुभयो भने तीर्थ गएर फल मिल्दैन नि। फेरि ख्याल गर्नु होला, यहाँ दान गर्नु अगाडि घरको देवतालाई खुसी पार्नु भएको छ कि छैन? घरको देवतालाई रुवाउनु भएको छ भने दान गर्नु पर्दैन। मेरो भनाइ यही हो, घरको देवतालाई खुसी पार्नु पर्यो।